टी20 विश्वकप 2024 समग्रमा नेपालको यात्रा सकिएको छ। नेपालले बोलिङमा निकै उत्साहजनक प्रस्तुति प्रस्फुटन गरे पनि बोलिङमा जति लगाव देखियो त्यति ब्याटिङमा देखिएन। निराशाजनक ब्याटिङसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको छ। नेपालले दोस्रो मध्यम स्कोर पछ्याउन नसकेपछि आज पनि जित विहीन रहँदै नेपाल घर फर्किँदैछ। आज हामी यसको बारेमा चर्चा गर्दैछौँ। लगातार दोस्रो खेलमा पनि मध्यम स्कोर पछ्याउन नसकेपछि नेपालले टी20 विश्वकपमा जितबिन यात्राका रूपमा टुङ्गाएको छ। बङ्गलादेशले आइतबार नेपाललाई 21 रनले पराजित गर्यो। 107 रनको लक्ष्य लिएर आएको नेपाल 19.2 ओभरमा 85 रनमा अल आउट भएको थियो। टस हारेर ब्याटिङको निम्ति पाएको बङ्गलादेशलाई 19.3 ओभरमा 106 रनमा अल आउट गरेको थियो। कुशल मल्ल र दिपेन्द्र सिंह एरीले छैठौँ विकेटमा 52 रनको साझेदारी गरे पनि नेपालले अन्तिम 4 विकेट केवल 1 रनमा गुमाएको थियो। यो जितसँगै बङ्गलादेश सुपर 8मा स्थान पक्का गरेको छ। सेन्ट भिन्सेन्ट स्थित आर्निस भेल मैदानको स्पिनर मैत्री बङ्गला विकेटमा बङ्गलादेशका स्पिनरहरू भन्दा सिमरहरू चम्किएका थिए। तजिम हसन सकिब र मुस्ताफिजुर रहमानले शानदार बोलिङ गरेपछि बङ्गलादेशले लो स्कोरिङ खेलमा विजय हात पारेको हो। तजिमले 4 ओभरमा 2 मेडन राख्दै 7 रन खर्चिएर 4 विकेट लिए। मुस्ताफिजुरले 4 ओभरमा 1 मेडन राख्दै 7 रन खर्चिएर 1 विकेट लिए। अर्का तीव्र गतिका बोलर तक्सिम अहमदले गुलसनलाई शून्यमा आउट गरेका थिए। गुलसनकै खेलकै सर्वाधिक रन बनाउन सफल भए। उनले आफूले सामना गरेको 3500 बलमा पहिलो चौका प्रहार गरेका थिए। 40 बल खेलेका उनले सम्मान 1 चौका र 1 छक्का प्रहार गरे। दिपेन्द्रले 31 बलमा 2 चौका र 1 छक्का प्रहार गरी 25 रन बनाएका थिए। नेपालले पावर प्लेको 36 बलमा 24 बल डट खेलेको थियो। त्यसमा तन्जिम हसम सकिबले लगातार 2 मेडन ओभर फालेका थिए। कुशल बुर्तेलाई 4 रनमा बोल्ड गरेका तन्जिम अनिललाई शून्यमा र रोहित कुमार पौडेललाई 1 रनमा आउट गरी नेपाललाई पावर प्लेमा 26-5 स्थितिमा पुर्याइदिएका थिए। आसिफ शेख 14 बलमा 4 चौका प्रहार गरी 17 रन बनाएका थिए। उनी मुस्ताफिजुरको बलमा आउट भए। पावर प्ले पछि अर्को ओभरमा तन्जिम सन्दीप जोरालाई आउट गरे। 7-8 बल खेलेका जोराले 1 रन मात्र बनाउन सके। यसअघि सुम्पाल कामी, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछानेले सम्मान 2 विकेट लिएपछि नेपाल टेस्ट नेसनलाई सामान्य लक्ष्यमा रोकेको थियो। नेपालले शानदार सुरुवात गरेको थियो। सुम्पालले पहिलो बलमै तान्जिम हसनलाई कट एन्ड बोल्ड गरी नेपाललाई सोडिप सुरुवात दिलाएका थिए। दोस्रो ओभरमा दिपेन्द्रले कप्तान नजमुल हसनलाई 4 रनमा बोल्ड गरे। 5 ओभरमा सुम्पालले लिटन दासलाई 10 रनमा विकेट किपर आसिफ शेखको हातबाट क्याच गराए। पावर प्लेको अन्तिम ओभरमा आफै बोलिङमा आउने रोहितको निर्णय आश्चर्यजनक थियो। उनले खेलको छैठौँ ओभरको चौथो बलमै तोहाबिद हृदयलाई सन्दीपबाट शानदार क्याच गराएपछि बङ्गलादेश पावर प्लेमा 31-4 स्थितिमा पुगेको थियो। भेटरान महमुदुल्लालाई रन आउट गरेपछि नेपालले पहिलो 10 ओभरमा बङ्गलादेशलाई 57-5 स्थितिमा रोकेको थियो। सकिब अल हसनले ड्राइभ गरेको बलमा महमुदुल्ला नन स्ट्राइकबाट रनका लागि दौडेपछि हातैको बलबाट गुलसन झाले सन्दीप मार्फत रन आउट गराएका थिए। रोहितले अनुभवी साकिबलाई पनि लामो समय टिक्न दिएनन्। रोहितको बलमा बिट भएपछि साकिब 17 रनमा एलबिडब्ल्यू आउट भएका थिए। सन्दीपले जाकर अलीलाई 10 र तन्जिमलाई बोल्ड गरी टी20 अन्तर्राष्ट्रियमा 100 विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। सन्दीपले यो सफलता आफ्नो 54 खेलमा बनाएका हुन्। अफगानिस्तानका राशिद खानले 53 खेलमा सर्वाधिक 100 विकेट लिएका थिए। रसिद हसन 7 बलमा 1 चौका र 1 छक्का प्रहार गरी 13 रनमा आउट भए। सोमपालले 3 ओभरमा 10, रोहितले 4 ओभरमा 20, सन्दीपले 4 ओभरमा 1 मेडन राख्दै 17, दिपेन्द्रले 3.3 ओभरमा 22 रन खर्चे। नेपाल यसअघि दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको नेपाल श्रीलङ्कासँगको खेल भने वर्षाले रद्द भएको थियो। नेपालले 2 दिन अघि यसै मैदानमा दक्षिण अफ्रिकालाई 115 रन रोकेको थियो भने 1 रनले हार बेहोरेको थियो। जुन हारको यतिखेर अन्तर्राष्ट्रिय मिडियादेखि लिएर नेपाली मिडिया र आम क्रिकेट प्रेमी दर्शकहरू र आम नेपाली माझमा चर्चा भइरहेको छ। नेपालको विश्वकपको यात्रा तपाईँलाई कस्तो लाग्यो? नेपालले गरेका के उपलब्धिहरू के थिए र नेपालले के सिकेर फर्किएको छ? तपाईँले आफ्नो लागेको कमेन्ट गर्नुहोला। हाम्रो वेटर अपडेटको साथमा हुनेछ। बिदा दिनुहोस्। नमस्कार।